त्यहाँ चाहिँ जान्छु कि म यहाँ के छ भनेर म यहाँ पाक्छ यो पार्कभित्र चाहिँ जान्छु कि म यहाँ यो भित्र के छ भनेर म चाहिँ यहाँ पार्क जान्छु. अब यहाँ के छ, यहाँ मान्छे धेरै छ क्या, भइछ यो भित्र. अब यहाँ म हेर्छु, यो चाहिँ मलाई थाहा छैन यो पार्क चाहिँ है. पहिला चाहिँ यो बनाउँदै चाहिँ थियो, म त्यो चाहिँ थाहा थियो, त्यो बनाउँदै रहेछ. यो पार्कमा चाहिँ म जान्छु, के रहेछ पाउन. यो मान्छे जान दिन्छ होला नि, गइरहेको छ मान्छेहरू. यस्तो जान रहेछ यो टक्क, जान दिन्छ पाउँछ टिकट. उताको हुँदैन, यहाँ काट्नुपर्छ. तपाईँ हो, आउनुहोस् न. मान्छे त कुनै त फुतफुत पसिरहेको छ त, उनीहरू त गयो त किन. पसले पसलेलाई चाहिँ के फ्री हो, कति हो, के महँगो हो. ए म त टिकट छ 40 रुपियाँ. यहाँ के सबै यहाँ के खुल्ला सबै राम्रो छ यो भित्र. धन्यवाद. 40 रुपियाँ माग्दो रहेछ काट्दो रहेछ टिकट. यहाँ के छ म सबै देखाउँछु. यस्तो राम्रो रहेछ यो ठक्क, राम्रो रहेछ यो पनि, यो ठाउँ पनि. अब के छ यहाँ सबै देखाउँछु. यो गार्डन चाहिँ राम्रो रहेछ क्या, पहिला चाहिँ यो बनाउँदै चाहिँ थियो. त्यो माथि हेर टक्क के हो यो, वाट इज दिस. यहाँ चाहिँ सबै थोक रहेछ, तर के हो म थाहा भएन. यहाँ टक्क छ मान्छे रे, जोराजोरीहरू टन्न रहेछ. म त नजाउँ यहाँ, मलाई लाज पो लाग्यो, कता घुमौँ यहाँ त. ए मान्छेहरू जोराजोरी रहेछ, म अब के, म बुढो मान्छे के यता जानु होइन. यता टक्क रहेछ. अब यहाँ यसो घुम्ने एकछिन घुम्ने, अब यहाँ त के छ टक्क जाने हो, अब फर्किने हो. त्यो धेरै बस्नु हुँदैन, जोडा जोडीको ठाउँमा बस्नु हुँदैन क्या फेरि. यता जाने, यता टक्क फेरि नबस्छौँ. अब यो 40 रुपियाँ काट्दो रहेछ, जाने हो फर्किने हो. प्लास्टिकको फोहोर अरे यस्तै छ. अब ठिक छ, दुईजना सिस्टरहरू छ. यस्तो राम्रो फुल छ यहाँ, चट्टै तरिकाले आरु पनि फलेको रहेछ यहाँ, आरु रहेछ यहाँ. यस्तो दामी आरु, यहाँ त जोराजोरी मात्रै रहेछ ठ्याक. म बुढो मान्छे त यहाँ बहुत लाज लाग्छ यार यस्तो. यता जाउँ एकछिन, यता घुम्नु त. यो फलफुल राम्रो रहेछ, यो फुलहरू हेर, यस्तो फुलहरू चट्ट तरिकाले फुलेको रहेछ, यस्तो दामी रहेछ यार. अझै यसलाई चाहिँ यो झारोलाई चाहिँ मिलाउनु पर्ने थियो क्या, खासै चट्ट तरिकाले. हो त्यहाँ रहेछ एउटा बस्ने ठाउँ, के को हो त्यो चाहिँ थाहा भएन. अनि अब यता गयो भने त्यही हो रोड, भ्रिकुटु मण्ड यही हो यता पारि. यहाँदेखि यसो गयो, अब यो के गर्नु, अब धेरै. अनि यो उयो होला, यो के अरे थुप थुप जस्तै रहेछ, यो थुप त होला नि कि के हो. तर यो एकदमै मिलाउनु पर्ने रहेछ, यिनीहरू चाहिँ सत्त साफ बनाउनु पर्ने रहेछ, एकदम खुल्ला गरिदिनुपर्छ है खास चाहिँ यस्तोमा. यो मर्निङ वाक गर्नको लागि चाहिँ यो ठ्याक्कै राम्रो हुन्छ क्या यो. अनि तर यो फोहोर मैला चाहिँ गर्न नदिने,
हेर माथि यो आँपहरू के अरे यसलाई आँप त भन्छ होला माथि होइन त्यो आँप होला आँप पनि फलेको रहेछ आँप त होला नि के हो यसको नाम आँपै हो धेरै फुलेको रहेछ अब एकछिन म यसो यो यो राउन्ड घुम्नु पऱ्यो राम्रो रहेछ यार अहिले 40 रुपियाँ त पचाउनु पऱ्यो नि पचाउनु पऱ्यो नि 40 रुपियाँ कहाँ गयो अघि परौँमा पसेको त्यो फोन बागमा काठमाडौँ फोन बागमा त्यहाँ 60 रुपियाँ लिँदो रहेछ त सस्तो हो 60 रुपियाँ त 40 पनि त्यस्तो सस्तो महँगो होइन क्या सस्तै हो पहिला त म एकचोटि धेरै वर्ष अगाडि हो एकजना साथीले जाउँ भनेर त्यहाँ म गएको थियो त्यति बेला त यो अहिले जुन त्यस्तो थिएन क्या तर राम्रो बनाएको रहेछ अब त्यहाँ चाहिँ अनि त्यहाँ चाहिँ 60 लिँदो रहेछ अनि यहाँ चाहिँ 40 लिँदो रहेछ यसलाई अझै यो डेकोरेसन मिलाउनु पर्ने रहेछ क्या ठ्याक्क पुरुष टोइलेट पनि रहेछ महिला ओके अब म यता त कता ऊ परसम्म उता उता यतै जान्छु म जङ्गलै जङ्गल जान्छु के गर्छ भयो होइन अरे क्या रमाइलो रहेछ यार यो चाहिँ अब यो महानगरभित्रै पर्छ बालिन्साले चाहिँ केही व्यवस्थित चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यो यस्तो राम्रो ठाउँलाई यस्तो राम्रो छ नि त यो बालिन्साले चाहिँ गरिदियो भने चाहिँ एकदम राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ अब म यसो घुम्छु त्यसपछि निस्किन्छु 40 रुपियाँ पनि सक्यो फिनिस उता 60 रुपियाँ हान्यो अब ठ्याक्कै 100 रुपियाँ गयो यार तर 100 रुपियाँ त खासै त्यस्तो होइन तैपनि उता 60 उता 40 भनेको ठिक्क म त उताको टिकटले हुन्छ क्या भनेको त हुँदैन भन्ने क्या त्यो अङ्कलले एकजना अङ्कल रहेछ मलाई त हुँदैन भन्ने कुरा भयो कि यस्तो छ एकचोटि चाहिँ यहाँ पसेको जस्तो लाग्छ मलाई चाहिँ त्यति बेला त यस्तो थिएन क्या तर यो झार यस्तो धेरै उम्रेको रहेछ यसलाई चाहिँ व्यवस्था गर्न चट्ट मिलायो भने चाहिँ चट्टै हुन्छ एकदम दामी लाग्छ हुन्छ होला जस्तो यस्तो चट्ट फुलहरू छ अनि त्यही हो अब काठमाडौँ सहर एकदम धेरै व्यवस्थित भएको छ क्या एकदमै राम्रो व्यवस्थित भएको छ पहिलाको भन्दा धेरै राम्रो व्यवस्थित भएको छ यस्तो राम्रो राम्रो फुलहरू फुलेको छ क्या चट्ट घुम्न लाग्यो क्या तर यहाँ त के एकदम परेवाको जोडी मात्रै यताबाट निस्किने ठाउँ रहेछ परेवाको जोडी मात्रै रहेछ यहाँ त के गर्नु हामी जस्तो बुढो मान्छे त यहाँ बस्न उता बसिरहेको छ हेट यस्तो म त लाज लाग्छ है बरु उनीहरू बस्नेलाई लाज लाग्दैन होला मलाई लाज लाग्छ क्या हेर्ने मान्छेलाई लाज लाग्छ क्या हेर कस्तो राम्रो फुलहरू हेर माथि चट्ट तरिकाल फुल फुलेको छ यता घुमौँ न त अब त्यहाँ फर्किन्छु भनेको अलि फेरि यता राम्रो देख्यो क्या त्यो अब यता जान्छु चट्टै जङ्गलै जङ्गल छ यहाँ चट्ट आनन्द रहेछ घुम्न लायकको जङ्गलै जङ्गल रहेछ तर मिलायो भने यो राम्रो हुन्छ क्या चट्टै न सफा गरिएन टक्क मिलायो भने व्यवस्थित चाहिँ गर्नु पऱ्यो क्या घुम्ने मान्छेलाई पनि आहा भन्नुहोस् न त घुम्ने मान्छेहरूलाई पनि हरूले पनि आहा भन्नुहोस् न उनीहरूलाई पनि आनन्द फिल होस् न त्योतिर कागहरू छ टक्क ठाउँ चाहिँ राम्रो लाग्यो अब नेक्स्ट सटरडे शनिबार चाहिँ आउनु पऱ्यो का हेर बस्न लाग्यो यसो यता जोराजोरी बस्नेको लागि होला चट्टमै एकदम बोयफ्रेन्ड गर्लफ्रेन्ड बसोस् न भनेर होला कुन चाहिँ बाठो हेर राख्यो होला यस्तो यस्तो पनि हुन्छ ओके अब फर्किन्छु म राम्रो लाग्यो अब 40 रुपियाँ फच्यो सक्यो अब म अब निस्किन्छु उता छ त्यही हो अब ठ्याक्कै उ हाम्रो मेचु मेचु जस्तो रहेछ त हो है मेचु तिमीलाई त होला ठिक हो
यो चाहिँ दिमाग नै रहेछ। 4 तारिक अहिले फर्किन्छु म। लेट्स गो, बाई बाई।